उपस्थित सबै अध्यात्म अनुरागीहरूलाई, अध्यात्म अनुरागी मित्रहरूलाई मेरो नमन। आज हामी फेरि बुधबारको दिन योगीको आत्मकथाको बारेमा हामी चर्चा गर्छौँ। धारावाहिक श्रृङ्खला हामी सबैलाई थाहा छँदैछ। यो आजको अलि लामो हुन्छ कि जस्तो लाग्छ, त्यसो भएको हुनाले मैले अरू धेरै भूमिका नबाँधिकन यो आजको डिस्कोर्स सुरु गर्न गएको छु। योभन्दा अगाडिको हप्तामा हामीले चर्चा गऱ्यौँ कि दक्षिणेश्वर कालीको मन्दिर अगाडि एकजना साधुसँग भेट भएको, योगानन्दजीको एकजना साधुसँग भेट भएको कुरा र ती साधुले यहाँबाट गइसकेपछि तिमीलाई एउटा अनौठो अनुभव हुन्छ भनेर भन्नुभएको कुरा। त्यसपछि गएर अर्को एकजना परिचित मित्रलाई भेट भएको कुरा र सँगसँगै ती परिचित मित्रले पनि यहाँबाट गएपछि त्यहाँ अत्तरे महात्मा हुनुहुन्छ, उहाँलाई भेट्नु, त्यसपछि तिमीलाई असाधारण एउटा अनुभव हुनेछ भन्नुभएको कुरामा पुगेर त्यो असाधारण अनुभव के हो भन्ने एउटा रहस्यलाई त्यहीँ छोडेर हामीले चाहिँ त्यो दिनको कोर्स टुङ्गाएको थियौँ। र आज म त्यहाँबाट ती एकजना गन्ध बाबाको घरमा योगानन्दजीको प्रवेशबाट यो चर्चालाई म अगाडि बढाउँछु। ती अत्तरे महात्माको घरमा, अर्थात् ती गन्ध बाबाको घरमा, यसलाई मैले कहिलेकाहीँ अत्तरे महात्मा भन्छु, कहिलेकाहीँ गन्ध बाबा भन्छु विषय प्रसङ्गमा। आखिरी यी अत्तरे महात्मा भनेको पनि गन्ध बाबा नै हुन् भनेर हजुरहरूले बुझिदिनु होला। ती गन्ध बाबा बस्नुभएको घरमा योगानन्दजी जानुहुन्छ। ती गन्ध बाबा बागम्बर भनेको बाघको छालामाथि, बाघको छाला ओछ्याएको हुन्छ, त्यसको आसनमाथि गन्ध बाबा बस्नुभएको हुन्छ र उहाँका वरिपरि मानिसहरू हुन्छन्। र त्यहाँ पुगेपछि योगानन्दजीलाई थाहा हुन्छ कि ती गन्ध बाबाले ओइलिएका फुलहरूलाई ताजा बनाउन सक्ने अनि ती फुलहरूमा सुगन्ध छर्न सक्ने, सुगन्ध उत्पन्न गर्न सक्ने र मानिसमा पनि सुगन्धहरू उत्पन्न गर्न सक्ने त्यस्तो सिप, त्यस्तो चाहिँ क्षमता चाहिँ ती गन्ध बाबामा भएको कुरा चाहिँ योगानन्दजीले त्यहाँ पुगेपछि थाहा पाउनुहुन्छ। र योगानन्दजी जसै गन्ध बाबा बस्नुभएको ठाउँमा प्रवेश गर्नुभयो, कोठामा प्रवेश गर्नुभयो, गन्ध बाबाले स्वागत गर्नुभयो र भन्नुभयो, के चाहन्छौ? अनि योगानन्दजी अकमक्क पर्नुहुन्छ। योगानन्दजी पहिलोचोटि पस्नुभयो भएको छ, स्वागत गर्ने बित्तिकै तिमी के चाहन्छौ भनेर चाहिँ नि गन्ध बाबाले भन्नुहुन्छ। अनि फेरि अकमक्क परेको देखेर गन्ध बाबा आफै भन्नुहुन्छ, के तिमी अत्तर चाहन्छौ, कुनै सुगन्ध चाहन्छौ भनेर सोध्नुहुन्छ। अनि योगानन्दजीलाई के लाग्छ भनेदेखि उहाँ त एकजना महात्मालाई भेट्न आउनुभएको, तर अत्तर चाहन्छौ या सुगन्ध चाहन्छौ भनेर सोद्धाखेरि योगानन्दजीलाई चाहिँ केटाकेटीले गरेको कुरा, बच्चाले गरेको कुरा जस्तो लाग्छ र उहाँले ती बाबालाई सोध्नुहुन्छ के का लागि। अनि ती बाबाले भन्नुहुन्छ आनन्दका लागि। योगानन्दजीले फेरि ती बाबालाई भन्नुहुन्छ भगवानको सहारा लिएर सुगन्ध निकाल्ने अनि त्यसको आनन्द लिने। अनि ती बाबा भन्छन् मेरो उद्देश्य भगवानको शक्ति प्रदर्शन गर्नु हो। फेरि योगानन्दजीले भन्नुहुन्छ भगवानको शक्ति प्रदर्शन गरेर भगवान छन् भनेर सिद्ध गर्न आवश्यक छ र यस जगतमा भएका हरेक सिर्जनाहरूलाई हामीले अलि नियालेर अलि गहिरेर हेर्यौँ भने कि ती आफैमा एउटा चमत्कार होइनन्, कि तिनीहरू आफै चमत्कार जस्ता छैनन् र भनेर भन्नुहुन्छ। अनि ती बाबा भन्नुहुन्छ केही प्रस्ताउनु पर्ने आवश्यकता हुन्छ र मैले त्यो प्रस्ताउनको लागि चाहिँ यो गरिरहेको छु भनेर बाबाले भनेपछि योगानन्दजीले बाबालाई सोध्नु कति समय भयो तपाईँले यो सिक्नु भएको, यो जान्नको लागि, यो सिद्धि प्राप्त गर्नको लागि कति समय लिनुभयो? 12 वर्ष।
जुन सुगन्ध पसलबाट थोरै मूल्य तिरेर किन्न सकिन्छ, त्यसका लागि तपाईले 12 वर्ष खर्च गर्नुभयो? योगानन्दजीको प्रश्न। अनि त्यसपछि योगानन्दजी भन्नुहुन्छ, सुगन्धले त शरीरलाई यानी हाम्रा इन्द्रियहरूलाई मात्रै आनन्द दिने हो। अनि त्यो शरीरको विसर्जन सँगसँगै यी सबै चिज विसर्जित भइ नै हाल्छ भने म त्यसको मोहमा किन परूँ? त्यो सुगन्धको मोहमा, त्यो अत्तरको मोहमा, त्यो गन्धको मोहमा म किन परूँ? यस्तो प्रश्न चाहिँ योगानन्दजीले बाबासँग राखिसकेपछि ती गन्ध बाबालाई पनि अचम्म लाग्छ, यत्रो बालक 15-16 वर्षको छ यस्तो कुरा गर्छ। त्यसपछि उहाँले अरू केही पनि नभइकन यहाँ भित्र आइपुगेका छौ, यस्तो अवसर सधैँ मिल्दैन, हात अगाडि बढाऊ, तिमीलाई जे इच्छा लाग्छ त्यो भन भनेर भनिसकेपछि योगानन्दजीले हात अगाडि बढाउनुहुन्छ। के को बाँच्न चाहन्छौ भनेर भन्ने बित्तिकै योगानन्दजीलाई असाध्यै मनपर्ने चाहिँ गुलाफ, उहाँले गुलाफ भन्नुहुन्छ। बाबाले तथास्तु भन्ने बित्तिकै योगानन्दजीको हातबाट हरहर गुलाफको बास्नाहरू आउँछ। यो यसो सुन्दाखेरि चाहिँ चमत्कार जस्तो पनि, अब चमत्कारै हो वास्तवमा। त्यसपछि योगानन्दजीले नजिकै फुलदानीमा एउटा फुल हुन्छ, त्यो फुल टिपेर, चमेलीको फुल हुन्छ, त्यो फुल टिपेर यसमा पनि गन्ध भरिदिनुस्, सुगन्ध भरिदिनुस् भन्नुहुन्छ। बाबाले पनि तथास्तु भन्नुहुन्छ। त्यसपछि त्यो चमेलीको फुलमा पनि बास्ना आएको हुन्छ। चमेलीको फुल चाहिँ योगानन्दजीले त्यो टिपेर दिनुको कारण चाहिँ के छ भनेदेखि उहाँको दिदी रोमालाई चाहिँ चमेली असाध्यै मनपर्ने भएको हुनाले यो त्यो गर्नुभएको हुन्छ। अनि त्यो फुल चाहिँ आफ्नो खल्तीमा राख्नुहुन्छ। त्यसपछि यता भक्तहरूसँगै आएर योगानन्दजी बस्नुहुन्छ। यो विद्या, यो सिद्धि ती अत्तरे बाबाले, ती गन्ध बाबाले तिब्बतमा एकजना योगी जो 1000 वर्षभन्दा पनि धेरै बाँचेका थिए, जीवित थिए, उनीसँग सिकेका हुन् भनेर नजिकै बसेका अर्को भक्तले योगानन्दजीलाई बताउनुहुन्छ। र अर्को कुरा के पनि बताउनुहुन्छ भने योगानन्दजीसँग ती अत्तरे बाबासँग यो अत्तरको बास्ना निकाल्ने मात्र होइन, उहाँसँग अरू पनि धेरै सिद्धिहरू छन् र यो अत्तर निकाल्ने या गन्ध निकाल्ने कुरा पनि सधैँ गर्नुहुन्न, कहिलेकाहीँ मात्रै त्यस्तो चमत्कार गर्नुहुन्छ। अनि उहाँका धेरै शिष्यहरू छन् भनेर भक्तहरूले भन्दछन्। उहाँका शिष्यहरू धेरै कलकत्तामा छन् भनेर भक्तहरूले भन्नुहुन्छ। त यहाँ एउटा उहाँका शिष्यहरू कलकत्तामा धेरै छन् भन्नुको प्रसङ्गको पछाडि चाहिँ मैले एउटा सानो निवेदन यहाँलाई गर्छु। वास्तवमा यी मानिस यस्तै चमत्कारकोहरूको पछाडि लाग्छ। अनि त्यो चमत्कारको कारणले, साना साना छोटा छोटा चमत्कारको कारणले चाहिँ धेरै शिष्यहरू बन्छन्। त वास्तविक चमत्कार त सत्य हो नि। त्यो सत्यतासँगको चमत्कार उसले एप्रिसिएट गर्नै सक्दैन, मान्छेले त्यसलाई ग्रहण गर्नै सक्दैन। किनभने त्यो सत्यता ग्रहण गर्नको लागि त त्यसै रूपमा शारीरिक र मानसिक रूपमा ऊ तयार भएको हुनुपर्छ। त मनुष्य अहिले कस्तो छ भनेदेखि शारीरिक र मानसिक रूपले नै ऊ सत्यलाई स्वीकार गर्न सक्ने त्यस्तो क्षमता मानिसले बनाएकै छैन। किन बनाएको छैन भने भोजनमा, आहारमा, व्यवहारमा यी सबै चिजमा चाहिँ ऊ परपर गएको छ। त्यसले गर्दाखेरि उसमा त्यो भावना चाहिँ, त्यो सामर्थ्यता चाहिँ उसको शरीरमा छैन। अब यहाँनिर आइपुग्दाखेरि चाहिँ योगानन्दजीलाई ती साधु, यी बाबासँग खासै रुचि हुँदैन। अनि त्यसपछि उहाँ घर फर्किनुहुन्छ। घर फर्किएपछि आफ्नो दिदी रोमालाई भेट्नुहुन्छ। दिदीलाई भेट्ने बित्तिकै दिदीले त अब योगानन्दजीको हातबाट त गुलाफको बास्ना आइरहेछ, गन्ध आइरहेछ। दिदीले भन्नुहुन्छ, अरे मुकुन्द, तिमी त बडो नक्कले भएछौ त, अत्तर लगाएर हिँड्न थाल्यौ। 15-16 वर्षको केटा, आजभन्दा 100 वर्ष अगाडिको कुरो हो यो। अनि ती केटाले, ती युवकले चाहिँ अत्तर लगाएर हिँड्दाखेरि चाहिँ अब त्यो त्यति बेलाको समाजमा त्यसको प्रचलन पनि थिएन होला, अर्थात् त्यो परिवारमा प्रचलन थिएन होला। त्यस हिसाबले चाहिँ उहाँको दिदीले त्यसो भन्नुहुन्छ। त्यसो भन्ने बित्तिकै योगानन्दजीले फेरि त्यो दिदीको लागि त चमेलीको फुल पहिल्यै तयार गर्नुभएको थियो। त्यो चमेलीको फुल उहाँले निकालेर दिदीलाई दिनुहुन्छ। दिदीले चमेली भन्नुहुन्छ र त्यो चमेली लिएर दिदीले सुँग्दाखेरि त्यो चमेलीको फुलमा चाहिँ बास्ना हुँदैन। त यहाँ एउटा निष्कर्ष के निकाल्नुहुन्छ भने योगानन्दजीले यो वासना दुई किसिमले दिन सकिने रहेछ। एउटा वस्तुमा पनि वासना छर्न सकिने रहेछ र अर्को व्यक्तिको यसलाई, यो चाहिँ आध्यात्मिक शब्द हो, स्वानुभूति।
आफैमा अनुभूति मात्रै हुने, व्यक्तिलाई मात्रै अनुभूति हुने, त्यस्तो खालको चाहिँ सहानुभूतिको चाहिँ ऊ दिनुभएको रहेछ। जस्तै गुलाब चाहिँ हत्केलामा दिनुभयो, हत्केलाबाट गुलाबको बास्ना चाहिँ आइ नै रह्यो, तर चमेलीको फुलमा उहाँले सुगन्ध नभरेर त्यो चमेलीको फुल सुँग्दाखेरि योगानन्दजीको नाकमा चाहिँ त्यस्तो किसिमको बास्ना आउने त्यो एउटा चमत्कार चाहिँ गरिदिनु भएको रहेछ। त्यस्तो त्यो स्वानुभूतिको चमत्कार चाहिँ गराइदिनु भएको रहेछ। त्यस्तो स्वानुभूतिको सुगन्ध चाहिँ योगानन्दजीले मात्रै थाहा पाउने गरेर यो त्यो बाबाले गराइदिनु भएको रहेछ। र यहाँसम्म पुग्दाखेरि चाहिँ लगभग अत्तरे महात्माको अत्तर सम्बन्धी या गन्ध सम्बन्धी कुराहरू सकिन्छन्। त योगानन्दजीका अर्का एकजना साथी हुन्छन् जसको नाम चाहिँ अलकानन्द हुन्छ। अलकानन्दले पनि योगानन्दजीलाई अर्को एउटा त्यस्तै कहानी सुनाउँछन्, त्यस्तै कथा सुनाउँछन् र भन्छन् एक दिन हामी 100जना गन्ध बाबाको घरमा गएका थियौँ। त्यो दिन गन्ध बाबाले हावाबाट चिजहरू प्रकट गरेर देखाउने आयोजना गरिएको रहेछ भनेर भन्नुभयो भन्छन्। र हामीहरू उहाँका शिष्यहरू, भक्तहरू, उहाँलाई श्रद्धा गर्नेहरू जम्मा भएका थियौँ र ती जम्मा भएका भक्त, शिष्य र चाहिँ श्रद्धा गर्ने श्रद्धालुहरूले कसैले के प्रकट गर्न भने, कसैले के प्रकट गर्न भने, र मेरो भागमा केराको पातमा केही पुरीहरू थिए। मैले पनि बाबालाई भने, बाबा मलाई यो पुरीहरूको सट्टामा म बेमौसमी सुन्तलाहरू चाहिँ चाहन्छु। तुरुन्तै पुरीहरू हराउँदै गए, सुन्तलाका केस्राहरू देखा पर्दै गए र केराका पातमा सुन्तलाका केस्राहरू आए। मलाई अचम्म लागिरह्यो। म शङ्का एकदमै सशङ्कित भएँ। त शङ्का गर्दै गर्दै त्यो शङ्का गरी गरी त्यो सुन्तलालाई छामे। सुन्तला एकदम हृष्टपुष्ट छ, सबै कुरा ठिक छ, खाएँ, अत्यन्त स्वादिलो छ। यसरी ती बाबाले आफ्नो अर्को एउटा यौगिक क्रियाद्वारा अर्को एउटा चमत्कार पनि त्यहाँ देखाउनुहुन्छ। देखाएको कुरा चाहिँ अलकानन्दले योगानन्दजीलाई बताउनुहुन्छ। त यहाँ गन्ध बाबाको त्यस किसिमको चमत्कारमा योगानन्दजीको आफ्नै एउटा विश्लेषण छ। यो वास्तवमा यो विश्लेषण अलिकति बुझ्न लायकको छ, बुझ्न अलिकति कठिन पनि हुनसक्छ कहिलेकाहीँ। मैले प्रयत्न गर्छु कि मानिसमा इन्द्रियजनित उत्तेजनाहरूले गर्दा, इन्द्रियजनित भन्ने बित्तिकै शब्द, स्पर्श, होइन, दृश्य, श्रवण, गन्ध आदि इत्यादि भए, होइन। तो इन्द्रियजनित उत्तेजनाहरूले गर्दा शरीरमा रासायनिक ऊर्जाहरू, हार्मोनहरू भन्छौँ नि, हार्मोनहरूको निर्माण हुन्छ र त्यो हार्मोनहरू प्रतिक्रियात्मक हुन्छन्। क्रियात्मक भन्दा बढी प्रतिक्रियात्मक हुन्छन्। कुनै पनि चिजको उत्तेजनाहरूले गर्दाखेरि ती चाहिँ हार्मोनहरू उत्पन्न हुन्छन् र ती हार्मोनहरू चाहिँ प्रतिक्रियात्मक हुन्छन्। जसलाई ती हार्मोनहरूलाई कसले चाहिँ नै संयोजित गरेको हुन्छ त? ती हार्मोनहरूलाई प्राणवायुले, प्राणद्वारा चाहिँ त्यो हार्मोनहरूलाई चाहिँ त्यो संयोजित गरेको हुने रहेछ। र यो प्राणद्वारा संयोजित गरेका ती हार्मोनहरू आफैमा फेरि के हुन् त? अर्को एउटा जीवन शक्ति पनि हुन् भनिएको छ। अनि ती जीवन शक्ति, ती हार्मोनहरू, त्यो प्राणद्वारा संयोजित गरेका जीवन शक्तिहरू चाहिँ वस्तुको इन्द्रिय संवेदनामा निहित हुन्छ भनिएको छ। त यसलाई यहाँ मैले कसरी बुझाउँ भनेदेखि यसमा दुईटा कुरा आएको छ। एउटा, हामीमा जुन हार्मोन छ, जुन चिज हामीले देख्ने बित्तिकै हाम्रो रसायनहरू निस्किन्छ शरीरबाट, एउटा हामीसँग छ र अर्को हरेक वस्तुसँग पनि छ। अब हामीले यहाँ सरसर्ती हेर्दाखेरि के हेरिन्छ भनेदेखि चैतन्यसँग हुन्छ, जडसँग हुँदैन। कुरा त्यस्तो होइन। यस संसारमा भएका जति पनि, सृष्टिमा भएका जति पनि चर अचरहरू छन्, यी सबै परमात्माको सृष्टि हो। त्यसैले महसुस हुनु नहुनु अर्को कुरा हो, तर त्यो चेतना त्यसमा पनि छ, अर्थात् त्यो हार्मोन त्यसमा पनि छ, अर्थात् त्यो जीवन शक्ति त्यसमा पनि छ। र यसको अर्को एउटा उदाहरण जगदीश चन्द्र बोसले के गर्नुभएको छ भनेदेखि क्लोरोफर्मको प्रयोग एउटा उन्युमा, मान्छेमा त पहिला बेहोस गर्दाखेरि क्लोरोफर्मको प्रयोग गरि नै हाल्थे, र अर्को एउटा उन्यु भन्छ नि, हाम्रो यो निङ्ग्रो जस्तै हुने एक प्रकारको फन्ड, उन्युमा र अनि जस्ता पाता टिनमा प्रयोग गर्नुभएको छ। त्यो क्लोरोफर्म उन्युको नजिकै लिएर जाँदाखेरि
त्यो उनी थरथर थरथर काम्ने र उसले चाहिँ क्लोरोफर्मबाट बस्नको लागि गरेको एक्सन र टिनको नजिक लिएर जाँदाखेरि त्यो टिन पनि कामेर हल्लिएर त्यो क्लोरोफर्मबाट बस्न खोजेको एक्सन, दुईटा कुरालाई त्यो जगदीश चन्द्र बोसले आफ्नो विज्ञानमा प्रमाणित गर्नुभएको छ, देखाउनु भएको छ। र त्यो चिज हामीले बुझ्यौँ भने हामी त्यो अब जगदीश चन्द्र बोस भनेको त हजुरलाई थाहा नै भयो, नोबेल पुरस्कार विजेता चाहिँ हुनुहुन्थ्यो उहाँ। त त्यो चिजले के हामीलाई प्रमाणित गर्छ भने जुन चिजलाई हामीले जड भनेका छौँ त्यसमा पनि स्पन्दनहरू छ, त्यसमा पनि इन्द्रियहरू छ। जुन चेतन भनेका छौँ त्यसमा त हुने नै भयो। त्यसैले गर्दाखेरि त्यो जीवन शक्ति त्यो जडमा पनि छ, चेतनमा पनि छ। र यहाँ चाहिँ के भनिन्छ भनेदेखि त्यस्ता योगीहरूले आफ्नो योग क्रियाद्वारा त्यस्तो सूक्ष्म शक्तिको प्राप्त गर्छन् जसले गर्दा अरू चर अरू अचर, चर या अचर जसमा पनि छन् ती जीवन शक्तिहरूलाई अर्थात् ती हार्मोनहरूलाई आकारमा निर्देशन गरेर, हैन, विभिन्न चाहिँ आकारमा निर्देशन गरेर तिनीहरूलाई चाहिँ आफूले चाहे अनुसार प्रकट गर्न सक्छन् रे। परिवर्तन फेरि यहाँ दुईटा किसिमले हुँदो रहेछ। एउटा के रहेछ भनेदेखि चेतना भएकोलाई चाहिँ सम्मोहित वशीकरण गरेर उसलाई जे भन्न खोजिएको छ, जे भनाउन खोजिएको छ एउटा त्यसरी गर्ने, र अर्को चाहिँ वस्तुगत स्पन्दन, पार्थिव स्पन्दन पनि गर्न सकिने रहेछ। यहाँनिर यो कुरा चाहिँ अलिकति स्पष्ट हुनलाई अलिक गाह्रो हुन्छ, अलि धेरै अध्ययन गर्नुपर्छ यसमा। त्यसले गर्दाखेरि भन्न खोजेको कुरा के हो भनेदेखि त्यस्ता साधु सन्तहरूले आफ्नो यौगिक चाहिँ अभ्यासद्वारा त्यस्तो ज्ञानहरूको चाहिँ प्राप्त गर्छन् जसले गर्दा अरूमा भएका ती जीवन शक्तिहरूलाई पनि निर्देशन गरेर एउटा रूपबाट अर्को रूपमा परावर्तन गर्न सक्ने, परिवर्तन गर्न सक्ने, धारण गराउन सक्ने र प्रकट गराउन सक्ने त्यस्तो सामर्थ्य चाहिँ नि त्यस्ता योगीहरूले राख्छन् भनेर भन्न खोजिएको। र यहाँनिर यति कुरा गर्दाखेरि अब यो त चमत्कारै भयो। अब चमत्कार कसरी हुन्छ, कति खालका चमत्कारहरू हुन्छन् भन्ने कुरालाई पनि हामीले एकचोटि सरसर्ती निहालौँ। चमत्कार धेरै किसिमका हुन्छन् होला। मैले यहाँ 4वटा चमत्कारको बारेमा थोरै कुरा गर्ने इच्छा, मतलब हजुरहरूसँग सेयर गर्न चाहन्छु। एउटा चमत्कार हातको सफाई, लौकिक छल। कसले गर्छ? जादुगरले, हैन? जादुगरले गर्ने त हातको छल। र अर्को चमत्कार जो दैवी शक्ति जसले जन्मजात लिएर आएको हुन्छ, जन्मदै त्यो अवस्थामा आएको हुन्छ, उसले छुँदाखेरि ठिक हुने, उसले हेरिदिँदाखेरि के हुने, त्यो पनि अर्को एउटा चमत्कार। अर्को एउटा चमत्कार यौगिक क्रियाद्वारा जो उच्च कोटिका सन्त र साधकहरूसँग घट्ने गर्दछन्। उनीहरूले गरेको केही देखिँदैन तर उनीहरूसँग भइरहेको हुन्छ। उनीहरूको समीप्यतामा भएका मान्छेहरूले त्यसको अनुभूति गरिरहेका हुन्छन्। र अर्को एउटा चमत्कार हिप्नोटिजम, वशीकरण, हैन? अब यो वशीकरणको चमत्कारको बारेमा म थोरै चर्चा गर्न चाहन्छु। यो वशीकरण भनेको कस्तो रहेछ भनेदेखि हिप्नोटिजम भनेको मैले हिप्नोटिजमको पनि अलि धेरै अगाडि चाहिँ 20-25 वर्ष अगाडि थोरै स्टडी गरेको थिएँ। यो हिप्नोटिजम भनेको चाहिँ केही पनि गर्ने होइन, वास्तवमा केही पनि देखिँदैन, तर उसको कुनै पनि व्यक्तिको मानसिक अवस्थामा, त्यो मानसिक क्षेत्रमा, मनको क्षेत्रमा, चेतनाको क्षेत्रमा चाहिँ अतिक्रमण गर्ने रहेछ। तिमीलाई यस्तो भयो, तिमीलाई यस्तो भयो, तिमीलाई यस्तो भयो भन्दा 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 उसको त्यो चेतनाको क्षेत्रमै चाहिँ अतिक्रमण गरिदिने, कि ताकि उसको त्यो चेतना त्योभन्दा बाहिर जाँदै नजाओस्। त्यसरी त्यो चेतनाको क्षेत्रमा अतिक्रमण गरेर सम्मोहित गरिदिने रहेछ। र यो प्रक्रियामा चाहिँ के हुन्छ भने मनोवैज्ञानिक प्रभाव चाहिँ मानव मस्तिष्कमा पर्दछ। त्यो मानव मस्तिष्कमा मनोवैज्ञानिक प्रभाव परिसकेपछि ऊ त्यहाँबाट चाहिँ नि बाहिर निस्कन सक्दैन। र यो कस्ता मानिसहरूमा यस्तो सम्मोहित प्रक्रिया चाहिँ बढ्ता हुन्छ भनेर हामीले चाहिँ सरस्वती हेऱ्यौँ भने यो वास्तवमा शिक्षाको कमजोरी भएको, जसले आफूलाई एनालाइसिस गर्न सक्दैन, के कुरा सही हो के कुरा गलत हो भनेर छुट्याउन सक्दैन, त्यस्तो अवस्थाको शिक्षाको कमजोरी भएका मानिसहरूमाथि र लामो समयदेखि शारीरिक र मानसिक पीडाबाट ग्रसित भएका मान्छेहरूलाई
किनभने शारीरिक रूपमा ग्रसित हुँदा पनि ऊ त्यसबाट उन्मुक्ति चाहन्छ। अनि यो हिप्नोटिजम गर्नेहरूले के गर्छन् त, त्यसैभित्र केन्द्रित रहेर तिमी यहाँबाट उन्मुक्ति हुन्छौ भनेर उसलाई त्यसरी वशीकरण गर्ने र मानसिक रूपमा पनि त्यसै गरी वशीकरण गरेर चाहिँ त्यस्ता मान्छेहरूमाथि चाहिँ सजिलै त्यो प्रयोग गर्न सकिने र सजिलै प्रभाव जमाउन सकिने रहेछ। अनि मैले नेपालमा सरस्वती आम रूपमा हेरिरहेको छु। यो हामी चर्चहरू देख्छौँ नि, यो त मैले कुनै यो धर्म सम्प्रदायको विरोध गरेको होइन, त चर्चहरूमा यो क्रिस्चियन कम्युनिटीहरू जुन हाम्रो बढिरहेको छ र इभन मुस्लिमहरूको कम्युनिटीमा पनि म त्यो हेर्दछु, शिक्षाको धेरै कमी भएको र धेरै मानसिक र शारीरिक रूपमा ग्रसित भएका मान्छेहरूलाई नै उनीहरूले टार्गेट बनाएका हुन्छन् र उनीहरूले त्यसरी नै हिप्नोटिजम गरेका हुन्छन्। त्यसरी नै हामीले हेर्दाखेरि चाहिँ के छ भनेदेखि यो काउन्सिलिङ गरेको, कन्भिन्स गरेको भन्ने बुझिन्छ, तर यो काउन्सिलिङ होइन, यो कन्भिन्स होइन, यो हिप्नोटिजम हो। उनीहरूले त्यो उनीहरूको कमजोर चेतनाको क्षेत्रमै उनीहरूले एकदमै अतिक्रमण गरिदिन्छन् ताकि अरूप्रति सधैँ नकारात्मक भाव स्थायी रूपमा स्थापित गरिदिन्छन्। हिप्नोटिजमको एउटा चाहिँ नि ठुलो ऊ चाहिँ त्यो स्थायी पर्मानेन्टली नै उसलाई त्यहाँबाट चाहिँ निस्किन नसक्ने, अरूप्रति नकारात्मक भाव चाहिँ जगाइदिने, त्यस्तो किसिमले यो चाहिँ हिप्नोटिजम गर्दा रहेछन्। त यो हिप्नोटिजमको कुरा चाहिँ मैले किन लिएर आएको हुँ भने हाम्रो समाजमा, हाम्रो क्षेत्रमा, हाम्रो यो अहिलेको परिस्थितिमा यस्ता खालका गतिविधिहरू भएका छन् र हामीले यसलाई सरसर्ती हेर्दाखेरि एउटा काउन्सिलिङ गरेको मान्छे धर्ममा लाग्न पर्छ, पाइन्छ, छुट्छ भनिरहँदाखेरि यो वास्तवमा काउन्सिलिङ गरेको हो, वास्तवमा चाहिँ यसलाई उसलाई छुट दिएको हो या यो हिप्नोटिजम गरेको हो भनेर छुट्याउन चाहिँ आवश्यक छ भन्ने हिसाबले मात्रै मैले यो कुरा यहाँ राखेको हुँ। र अहिले मैले यहाँ चर्चा गर्दाखेरि 4वटा चमत्कारहरूको बारेमा, 4 किसिमबाट गरिने चमत्कारहरूको बारेमा थोरै कुरा राखेँ। र अब म जान्छु, गन्ध बाबाले जुन चमत्कार देखाउनु भएको थियो पक्कै पनि ती असाधारण चमत्कार हुन्। किनभने रोटीको ठाउँमा सुन्तला आउने, होइन, हातमा गन्ध आउने, एउटा चाहिँ छुँदै नछोइकन अत्तरका बास्नाहरू निकाल्ने, वास्तवमा यिनीहरू चाहिँ असाधारण चमत्कारहरू नै हुन्। तर यिनीहरूको आध्यात्मिक महत्त्व कतिको छ, आध्यात्मिक महत्त्व छ कि छैन भन्ने कुराले यसको अर्थ राख्दछ। र यी असाधारण चमत्कारहरू हुँदाहुँदै पनि आध्यात्मिक दृष्टिकोणले यी सबै बेकार हुन्। गन्ध बाबाले देखाउनुभएका चमत्कारहरू सबै बेकार हुन्। साधारण मनोरञ्जनका लागि गरिएका यस्ता कामहरूले ईश्वरको खोजीको मार्गमा यी सबै निम्न कोटिका हुन्छ। यसले कुनै अर्थ दिँदैन, कुनै सहयोग गर्दैन। त यहाँ योगानन्दजी भन्नुहुन्छ, तर सच्चा भक्त अनुरागीहरू, सच्चा चाहिँ भक्त, सच्चा भगवत अनुरागीहरू जसले परमात्माले नै सबै सृष्टि र प्रलय देख्छन्, त्यस्ता उच्च कोटिका साधक सन्तहरू आफ्ना इच्छा शक्तिबाट सृष्टिकर्तासम्म तादम्यता राखेर के गर्छन्, सबैको भलो गर्छन्, परिवर्तन लिएर आउँछन् समाजमा। हामीले देख्न सक्दैनौँ, हामीले नदेख्न सक्छौँ, यद्यपि उहाँहरूको कोसिस, उहाँहरूले त्यो नदेखिने रूपमा पनि त्यो प्रयत्न गरिरहनु भएको हुन्छ। त यहाँ मलाई सानो कुरा चाहिँ जोड्न मन लाग्यो। यदि यस संसारमा, मलाई लाग्छ यदि यस संसारमा त्यस्ता साधु सन्त, त्यस्ता धार्मिक व्यक्तित्वहरू समय समयमा नआएको भएदेखि के हुन्थ्यो होला? हामी निश्चयका साथ भन्न सक्छौँ कि यो संसारमा केवल अधर्मीहरू मात्रै हुने थिए र सम्भवतः यो जगत नर्कमय हुने थियो। सच्चा भगवत अनुरागीहरू र सन्तहरूको कृपाले नै वास्तवमा चाहिँ यो जगत अहिले जोगिएको छ। यो हामी मानौँ या नमानौँ। अब अहिले मैले यहाँ थोरै हाम्रो एक्जाम्पल दिन्छु। अहिले पनि त्यस्ता साधक र सन्तहरू छन् जसको कारणले धर्म टिकेको छ। त्यही धर्म टिकेको कारणले गर्दा आज हामीहरू यस जुम मार्फत सत्सङ्ग कर्म गर्न पाइरहेका छौँ। यदि धर्म नटिकेको हुन्थ्यो भने के हामी यो जुमको कार्यक्रममा सहभागी हुन्थ्यौँ होला त? त्यो धर्म टिकेको छ,
ती साधु सन्तहरूले हाम्रा यी धर्महरू टिकाउनु भएको छ। त्यो धर्म टिकेकै कारणले आज हामी चाहे चाहिँ जुमबाट गरौँ, चाहे कुनै मन्दिरमा गएर गरौँ, चाहे कुनै कथा वाचनमा गएर गरौँ, त्यो धर्म टिकेकै कारणले हामीहरू यहाँ छौँ र हामीहरूले अहिले यो आध्यात्मिक लाभ चाहिँ प्राप्त गर्न पाइरहेका छौँ। त यहाँ अर्को एउटा सानो प्रसङ्ग जोड्छु। त सन्तहरूले वास्तवमा कुनै पनि आडम्बरपूर्ण कुराहरूलाई चाहिँ त्यत्रो धेरै महत्त्व दिनुहुन्न। एकजना पर्सियन सन्त हुनुहुन्थ्यो जसको नाम थियो अबु सईद। पर्सियन भनेको चाहिँ पर्सिया भनेको इरान, अहिलेको इरान। उहाँले भन्नुहुन्थ्यो, मानिसले जति पनि चमत्कारहरू गरेका छन्, कि ती अरू अन्य कुनै जीवले भन्दा फरक चमत्कार गरेका छन् र भनेर चाहिँ अबु सईदले भन्नुहुन्थ्यो। र उहाँले उदाहरण दिनुहुन्थ्यो, मानिस जमिनमा बस्छ, यदि कुनै पनि मानिस बाहिर बस्छ, त्यो सँगसँगै पानी मुनि गएर 10 मिनट बस्यो, 15 मिनट बस्यो, 20 मिनट बस्यो भने चमत्कार हुन्छ। अनि अबु सईद भन्नुहुन्छ, त्यो एउटा भ्यागुतालाई हेर त, त्यो भ्यागुता जति पानीमा बस्छ त्योभन्दा बढी समय जमिनमा पनि बस्छ, जति जमिनमा बस्छ त्यहीभन्दा बढी समय पानीमा पनि बस्छ। त्यो भ्यागुता त्यसरी बस्न सक्छ भने मान्छे त्यसरी बस्नेमा के नै चमत्कार भयो र? अब यस्ता चिजहरूलाई पनि हामीले चमत्कार ठान्ने हो र? यो त चमत्कार होइन भनेर अबु सईदले चाहिँ यी सबै आडम्बरपूर्ण केही क्रियाकलापहरू हुन् है, यसमा चाहिँ त्यति सत्यता छैन भनेर भन्नुहुन्छ। र त्यसैले उहाँले के भन्नुहुन्छ नि, त्यस्ता मान्छेहरूलाई चाहिँ नि यी झुटा मान्छेहरू हुन् भन्नुहुन्छ। र उहाँले जो सच्चा जो आफ्ना साथीहरूका साथ, आफ्नो समाजका साथ, आफ्नो परिवारसँग सत्यताका साथ रहन्छ, ऊ मात्र साँचो मानिस हो। उसले मात्र वास्तवमा मानिस हुनुको हक राख्दछ भनेर भन्नुहुन्छ। र अझै उहाँले थप्नुहुन्छ, आफ्नो मनबाट स्वार्थ र महत्वाकांक्षालाई निकाल र आफूसँग जे छ आवश्यकता अनुसार त्यसलाई पनि दान गर र आपद विपदमा कहिले पनि नआत्तिऊ। यो नै मनुष्यको धर्ममय जीवन हो भनेर अबु सईदले भन्नुभयो। अब हामीले यहाँ के चाहिँ एउटा विश्लेषण गरौँ भने, चाहे त्यो कुनै पनि धर्मका, चाहे त्यो कुनै पनि पन्थका, यदि सत्यको नजिक पुगेका, यदि ईश्वरको नजिक पुगेका कुनै पनि व्यक्तिहरू हुन्छन् भनेदेखि उनीहरूले बोलेका कुराहरू र उनीहरूले भनेका कुराहरू सधैँ सत्य हुन्छ, त्यसमा भेद हुँदैन। यहाँ यो अबु सईदले भनेको कुराहरू सुन्दाखेरि मेरो हृदय छुन्छ, सत्य छ। उनी मुस्लिम सम्प्रदायका भएर के भयो र? उनी इरानका भएर के भयो र? सत्य सत्य हो। हामीले सत्यको श्रद्धा गर्न सक्नुपर्छ र हामीमा कहिलेकाहीँ चाहिँ यो सत्यको श्रद्धा गर्ने भन्दा पनि हामी अलि धेरै पन्थी, धेरै मार्गी भएर चाहिँ हामी विचलित हुन्छौँ। यो चाहिँ हाम्रो आफ्नै दुर्भाग्य हो। यसैले गर्दा पनि वास्तवमा हाम्रो यो सनातन सम्प्रदाय सनातनभित्रै रहेर सबैले सनातन भन्ने, अनि त्यो सनातनभित्रै रहेर विभिन्न पन्थीहरू बनाउने र अनि त्यो एउटा पन्थीले अर्को पन्थीको विरोध गर्ने, यो हाम्रो चाहिँ चरित्रले नै वास्तवमा हाम्रो यो सनातन परम्पराको उत्थानमा बाधा ल्याइरहेको छ। मैले यति मात्रै मेरो आफ्नो अनुभव मैले यहाँहरूसँग राखेको हुँ। त यहाँ योगानन्दजी भन्नुहुन्छ, न कालीघाटमा भेटिएका साधुले न त गन्दा बाबाले, जो तिब्बतमा दीक्षित थिए, ती गन्दा बाबा चाहिँ तिब्बतमा दीक्षित थिए भनेर मैले अगाडि भने, ती गन्दा बाबाले कसैले पनि मेरो गुरु प्राप्तिको आकाङ्क्षालाई सन्तुष्ट पार्न सकेनन्। मलाई उहाँहरू अपूर्ण लाग्यो। त्यसैले मैले पूर्ण गुरुको खोजीमा लाग्न आवश्यक छ भनेर दृढ निश्चय गरेँ र म गुरुको खोजीमा निरन्तर प्रार्थना र ध्यान गर्दथेँ भन्नुहुन्छ। र जसै म गुरुको खोजीमा निरन्तर प्रार्थना र ध्यान गर्दथेँ, मलाई हरदम मेरो हृदयमा धैर्य राख भन्ने आवाज मात्रै गुन्जिन्थ्यो भनेर योगानन्दजीले भन्नुहुन्छ। त योगानन्दजीको आत्मकथा हामीले पढ्दाखेरि हामीले धेरै ठाउँमा ध्यानका कुरा, धेरै ठाउँमा योगका कुराहरू, विभिन्न प्रसङ्ग र विभिन्न चरणहरूमा हामीले सुन्न पाउँछौँ। त यस्तो लाग्छ कि योगीको आत्मकथा पढ्दाखेरि यस्तो लाग्छ कि ध्यान मात्र एउटा
क्रियायोग र ध्यान मात्र एउटा यस्तो विधि हो जसको अभ्यास बिना आध्यात्मिक पूर्णता प्राप्त गर्न सकिँदैन। त मेरो पनि मत यही हो। मैले हजुरहरूसँग भन्दाखेरि मेरो पनि मत यही हो, मेरो विश्वास पनि यही हो र मेरो निष्कर्ष पनि यही हो। बिना क्रियायोग र ध्यान बिना सच्चिदानन्द असम्भव छ। मैले थोरै आफ्नो कुरा राखेको। त योगानन्दजी का अर्का एकजना साथी हुनुहुन्थ्यो चण्डी, जसको नाम चण्डी थियो। त चण्डीले एक दिन योगानन्दजीलाई भन्नुभयो, योगानन्द अर्थात् मुकुन्द, योगानन्दजीको नाम मुकुन्द त्यति बेला, मुकुन्द मैले एकजना स्वामीको ठेगाना पत्ता लगाएको छु जसले सन्यास लिनुभन्दा अगाडि जङ्गली बाघहरूलाई आफ्नो मुठीले पराजित गरेका थिए। वास्तवमा जङ्गली बाघहरूलाई आफ्नो मुठीले पराजित गर्नु, बिना हतियार जङ्गली बाघहरूलाई पराजित गर्नु, यो आफैमा एउटा रोचक र एउटा साहसिक कार्य थियो। अनि योगानन्दजीको स्वभाव के थियो भने यस्तो साहसिक र रोचक कार्यहरूमा असाध्यै रुचि राख्नुहुन्थ्यो। त्यसैले योगानन्दजीले भन्नुभयो, चण्डी भोलि हामी ती स्वामी कहाँ गइहालौँ हैन। त्यसपछि चण्डी र योगानन्दजी दुईजना भोलिपल्ट जानुभयो स्वामीको घरमा। स्वामीका चाहिँ शिष्यले उनीहरूलाई निकै बेर आगन्तुक कोठामा राखे, बैठक कोठामा राखे, वेटिङ रुममा बस्नुभयो, धेरै बेर बस्नुभयो। स्वामी आउने हो कि नआउने हो कि, भेट्न पाउने हो कि नपाउने हो कि, धेरै विचलित हुनुभयो। यसको अर्थ लामो समयसम्म कुर्नु पर्यो। र अनि यहाँनिर यो लामो समय कुराउँदाखेरिको अर्को एउटा शिक्षा छ के, हामीले यसलाई शिक्षाको रूपमा पनि लिनुपर्छ कि सत्यको खोजी गर्नेहरूका लागि धैर्य एउटा अलिखित नियम हो। धैर्य बिना सत्यको खोजी गर्न सकिँदैन। नियम हो अलिखित, लेखिएको छैन कतै पनि, तर नियम चाहिँ हो। त यहाँ मैले अरू पनि प्रसङ्गहरूमा धेरै देखेको र सुनेको कुराहरू पनि म हजुरसँग राख्छु थोरै। कहिलेकाहीँ गुरुहरूले, सद्गुरुहरूले व्यक्तिको उत्सुकता, व्यक्तिको त्यो चाहनालाई जान्दा जान्दै पनि उनीहरूको धैर्यताको परीक्षा गर्न, उनीहरूको धैर्यताको जाँच गर्नको लागि कुराउनुहुन्छ क्या, लामो समयसम्म कुराउनुहुन्छ। बिना धैर्यता, सद्गुरुहरूको भनाइ चाहिँ के हो भने, त्यो गराउनुको पछाडिको रहस्य के हो भने, बिना धैर्यता संसारिक विषय भोग त प्राप्त गर्न सकिँदैन भने पारमार्थिक मार्गमा कसरी सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले आफ्ना चेलाको, आफ्नो शिष्यको, आफ्नो भक्तहरूप्रति चाहिँ विश्वस्त हुन, गुरुहरू आफ्नो ती चेला चपेटाहरूप्रति विश्वस्त हुनको लागि चाहिँ उहाँहरूले त्यसरी कुराउनुहुन्छ, लामो समयसम्म कुराउनुहुन्छ कि उनीहरूमा धैर्यता कति छ, कति चाख छ, कति चाहना छ। त्यो धैर्यताले के पुष्टि गर्दो रहेछ भने उसको प्यासको पुष्टि गर्दो रहेछ। प्यास नभएको मान्छेहरू त धैर्य गर, हामीलाई प्यास लाग्यो भने जसरी पनि पानी खोज्छौँ र पानीका लागि पर्खेर बस्छौँ। त्यस्तै यो आध्यात्मिक चाहना बोकेका मान्छेहरूलाई पनि त्यो त्यस्तो प्यास हो, त्यो धैर्यताबाट मात्रै त्यो प्यासको चाहिँ परीक्षण हुने रहेछ। अनि त्यसपछि मात्रै चाहिँ सद्गुरुहरूले उहाँलाई दिव्य ज्ञान दिनुपर्ने हो कि, मन्त्र ज्ञान दिनुपर्ने हो कि, दीक्षा दिनुपर्ने हो कि के दिनुपर्ने हो, त्यसपछि दिनुहुँदो रहेछ। त यहाँ धैर्यताको परीक्षण चाहिँ गर्नुभएको हुन्छ ती स्वामीले, योगानन्दजीको। त्यसपछि योगानन्दजी र चण्डीलाई स्वामीको सुत्ने कोठामा लिएर गइन्छ। स्वामीको सुत्ने कोठामा लिएर गइसकेपछि उहाँको विशाल शरीर देखेर हेरे भयौँ भन्नुहुन्छ। भीमकाय शरीर, भकुण्डो जत्रो पाखुरा, मोटो गर्दन, विशाल छाती, डरलाग्दो अनुहार, बाघको छाला लपेटिएको जीव, वक्षस्थल हेरेर हामी हेरे भयौँ कि मानिस पनि यस्तो हुन सक्छ, कहिले नदेखेको र कल्पनै गर्न नसकेको यस्तो भयङ्कर शरीर। हामी त अबाक भयौँ, योगानन्दजी र चण्डी अबाक, मुखबाट आवाजै निस्किन सकेन। अनि धेरै बेरको धैर्य जुटाएर गुरुलाई प्रणाम गर्नुहुन्छ र उहाँको बाघसँग बिना हतियार युद्ध गर्ने बहादुरीको प्रशंसा गर्नुहुन्छ। त हाम्रो यो पूर्वीय सभ्यतामा कसैबाट केही कुरा लिनु छ भनेदेखि सबैभन्दा पहिला उसको प्रशंसा गर्ने चलन छ नि। सम्भवतः त्यही सूत्र यहाँ चाहिँ योगानन्दजीले
ती स्वामीको अगाडि चाहिँ प्रयोग गर्नुभएको कि पहिला उहाँको प्रशंसा गर्नुहुन्छ र अनि भन्नुहुन्छ कि हामी हजुरले कसरी जङ्गली बाघलाई बिना हतियार चाहिँ पराजित गर्नुभयो के हामी त्यो सुन्न सक्छौँ भनेर उहाँले त्यो स्वामीलाई सोध्नुहुन्छ। अनि स्वामी भन्नुहुन्छ प्रिय वत्स, बाघसँग लड्न कुनै ठुलो कुरा होइन। तिमीहरू बाघलाई बाघ ठान्छौ, मेरा लागि ती बिरालो समान छन्। म जस्ता तागतवर मानिसहरू हुन्छन् यस पृथ्वीमा, यस जगतमा म जस्तै शक्तिशाली मान्छेहरू पनि हुन्छन्, नहुने होइन। तर उनीहरूमा दृढ आत्मविश्वासको कमी हुन्छ। जिउ बलियो भएर मात्र हुँदैन। मन बलियो नभएकाहरू हिंसक पशुहरूलाई देख्ने बित्तिकै तुरुन्तै के हुन्छ, बेहोस भइहाल्छन्। जब बेहोस हुन्छन् तर हिंसक पशुहरूले उसलाई सिद्धाइदिइहाल्छ। त्यसैले तन्दुरुस्त शरीर र दृढ निश्चय भएका मानिसले बाघप्रति, हिंसक जनावरप्रति सधैँ विपरीत क्रिया गरेर, त्यसको एगेन्स्टमा, त्यसले गर्ने एक्टिभिटिजको विरुद्धमा त्यस्ता क्रियाहरू गरेर उनीहरूमा बिरालोको जस्तो असुरक्षात्मक भाव चाहिँ पैदा गराउन सकिन्छ। र मैले यस्तो धेरै पटक गरेको छु भनेर ती बाघ स्वामीले योगानन्दजीलाई भन्नुहुन्छ। र योगानन्दजीले सोध्नुहुन्छ, योगानन्दजीलाई कस्तो लाग्छ भने उहाँको शरीर, उहाँले गर्नुभएको कुरा र उहाँको विचारमा त्यो दृढता देखेपछि उहाँहरूलाई पूर्ण विश्वास हुन्छ कि वास्तवमा ती स्वामीले चाहिँ नि बाघहरूमाथि बिरालोको जस्तो सुरक्षात्मक त्यो भावना चाहिँ निकाल्न सक्ने हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरू विश्वस्त हुनुहुन्छ। त स्वामीले अगाडि भन्नुहुन्छ, मनले नै हाम्रो मांसपेशीलाई, हाम्रो शरीरलाई, हाम्रो मांसपेशीलाई सञ्चालित गर्दछ। मानिसको शरीरले लगाएको बल उसको आक्रमण, उसले गर्ने आक्रमक इच्छा शक्ति र साहसमाथि भर पर्छ। बलले मात्रै होइन, उसको इच्छा शक्ति पनि त्यत्तिकै चाहिन्छ र उसमाथि उसको साहस पनि त्यत्तिकै चाहिन्छ, त्यसमाथि भर पर्छ। वास्तविक रूपले भन्ने हो भने शरीरको निर्माण खानाले होइन, खानेकुराले शरीर बलियो हुने, शरीर ठुलो हुने होइन है। शरीरको निर्माण र त्यसको संरक्षण त मनद्वारा हुन्छ। त्यो मन, त्यो इच्छा शक्ति भयो भनेदेखि शरीरको निर्माण पनि त्यही अनुसारको हुन्छ भनेर ती स्वामीले बताउनुहुन्छ। र अनि योगानन्दजीले भन्नुहुन्छ, हजुरको अरू पनि जीवनको रोचक पक्षको बारेमा बताउनुहोस् न भनेर भन्दाखेरि स्वामी भन्नुहुन्छ, सुरुदेखि नै, अब मैले यो इच्छा शक्तिको बारेमा अहिले यो प्याराग्राफमा भन्छु है, सुरुदेखि नै मेरो महत्वाकांक्षा बाघसँग लड्नु थियो, तर मेरो जिउ असाध्यै दुर्बल थियो, म कमजोर थिएँ। जब मैले दृढ भएर मेरो स्वास्थ्य र शक्तिप्रति ध्यान दिँदै, मेरो स्वास्थ्य, मेरो शक्तिमा एकदमै ध्यान दिएर बलवान र एकदम बलिष्ठ हुने चाहनालाई हरदम जगाउन थालेँ, हृदयमा हरदम जगाउन थालेँ। एकदमै महत्त्वपूर्ण छ हजुरको यो चाहिँ, यो आध्यात्मिक उसमा चाहिँ यो चिजले निकै अर्थ राख्छ। फेरि म दोहोऱ्याउँछु, जब मैले दृढ भएर मेरो स्वास्थ्य र मेरो शक्तिप्रति ध्यान दिँदै बलवान र बलिष्ठ हुने चाहनालाई हरदम जगाउन थालेँ, मैले मेरो कमजोरीमाथि विजय प्राप्त गरेँ भन्नुहुन्छ। त्यसैले नै मेरो शरीर यस्तो भयो, त्यसैले नै मेरो शरीर, मेरो दृढ इच्छा शक्ति यस्तो भयो, त्यसैले नै मेरो साहस बढ्यो। खाना भनेको त सेकेन्डरी कुरा हो होइन, त्यो अर्थमा चाहिँ स्वामीले त्यसरी भन्नुहुन्छ। र त्यसपछि मैले बाघहरूलाई आफ्नो बसमा राख्न थालेँ। यहाँ योगानन्दजी अब केटाकेटी हुनुहुन्छ नि, 15-16 वर्षको मान्छे, उहाँले सोध्नुहुन्छ, स्वामीजी के म पनि बाघसँग लड्न सकौँला भनेर सोध्नुहुन्छ। अनि स्वामी भन्नुहुन्छ, अवश्य तिमी पनि लड्न सक्छौ बाघसँग, तर बाघ धेरै किसिमका हुन्छन्। तीमध्ये केही बाघहरू मानव इच्छाका जङ्गलमा घुम्छन्। ती मानव मनभित्रका पाशविक इच्छाहरू ठुला बाघहरू हुन्। ती असाध्यै खतरनाक पनि छन्। तिनीहरूमाथि विजय प्राप्त गर है, यो सन्देश दिनुहुन्छ। तिनीहरूमाथि विजय प्राप्त गर।
पशुरूपी बाघलाई मारेर कुनै आध्यात्मिक लाभ छैन भनेर ती स्वामीले योगानन्दलाई बताउनुहुन्छ। त योगानन्दजी अगाडि भन्नुहुन्छ, महोदय, हजुर जङ्गली बाघको विजेताबाट यो शारीरिक वासनाको विजेता कसरी हुनुभयो भनेर एउटा प्रसङ्ग निकाल्नुहुन्छ। त स्वामीले अगाडि भन्नुहुन्छ, जब मेरो प्रसिद्धि पराकाष्ठमा पुग्यो, यानि मैले बाघलाई समाउने, बाघलाई नचाउने, बाघलाई चटक देखाउने जुन मेरो प्रसिद्धि पराकाष्ठमा पुग्यो, यसले ममा अहम उत्पन्न गरायो। बाघहरूलाई नियन्त्रणमा लिएर उनीहरूभित्र डर उत्पन्न गराएर मैले त्यही बाघको माध्यमबाट चटक देखाउन थालेँ, जुन प्रकृतिको विरुद्धमा थियो। अहिले हामी देखिरहेछौँ नि, हाम्रा प्रकृतिका विरुद्धमा गरिएका हरेक क्रियाकलापको नतिजा हामी वर्षेनी, कहिले बाढीबाट, कहिले पहिरोबाट हामीले बेहोरिरहेका छौँ। त्यसै गरी उहाँ भन्नुहुन्छ, यो प्रकृतिको विरुद्धमा थियो, यसको एक दिन सजाय त पाउनु नै थियो। त एक दिन मेरो पिताजीले मलाई सावधान गराउन केही कारण र प्रभावहरू, यसको चक्रबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू पवित्र शास्त्रहरूमा, हाम्रा पवित्र शास्त्रहरूमा वर्णन गरिएका कर्मको फल प्राप्तिको कुराहरू बताउनु भयो। कर्म गरेपछि फल प्राप्ति हुन्छ भन्ने हाम्रो शास्त्रमा लेखिएका, उद्घोष गरिएका कुराहरूलाई यहाँ बताउनु भएको हो। र भन्नुभयो, बाबु, जङ्गलको परिवारमा तिमी प्रति ठुलो अप्रसन्नता छ है। त्यो अप्रसन्नताले कुनै पनि बेला ठुलो क्षति गर्न सक्छ भनेर पिताजीले चाहिँ आफ्नो छोरालाई, छोराको त्यो गतिविधि अलिकति कम होस् भनेर छोरालाई सम्झाउनुहुन्छ। त स्वामी भन्नुहुन्छ, पिताजी, म यो अन्धविश्वास मान्दिनँ। बाघ निर्दयी हुन्छन्, उनीहरूले जङ्गलका अरू जनावरलाई सताउँछन्, उनीहरूले जङ्गलका अरू जनावरहरू खान्छन्, अनि त्यो जङ्गलका कुन चाहिँ त्यस्तो परिवार हुन्छ जो म प्रति अप्रसन्नता हुन्छ, जो म प्रति बेखुसी रहन्छ? वास्तवमा उनीहरू त खुसी हुन्छन्, खुसी हुनुपर्छ। र मलाई यी जङ्गलका बाघहरूलाई, शेरहरूलाई नाश गर्ने, विनाश गर्ने, सताउने मान्छे भनेर नसम्झनुस्। मलाई के भनेर सम्झनुस् भनेदेखि त्यो बाघहरूलाई पनि शिक्षा दिने, बाघहरूको पनि गुरु हो भनेर सम्झनुस् भनेर आफ्नो पिताजीलाई भन्नुहुन्छ। अनि पिताजीले उहाँलाई फेरि भन्नुहुन्छ, बाबु, कुरा त्यसो होइन। म तिमीलाई एउटा रहस्यपूर्ण कुरा भन्दैछु। आज म जब ध्यान गरेर बसिरहेको थिएँ, एकजना सन्त आउनुभयो र मलाई भन्नुभयो, प्रिय मित्र, म एउटा सन्देश लिएर आएको छु। तिम्रो छोराले आफ्नो क्रियाकलाप बन्द गर्नुपर्छ, अन्यथा उनले एउटा ठुलो भयङ्कर बाघको सामना गर्नुपर्छ र उनी चोटग्रस्त हुनेछन्, 6 महिनासम्म बिमारी पर्नेछन्, मरणासन्न अवस्थामा रहनेछन्, त्यसपछि उनमा एउटा परिवर्तन हुनेछ र उनी सबै कुरा बन्द गरेर सन्यासी बन्नेछन् भन्ने कुरा मलाई एकजना सन्तले आएर सुनाएर जानुभएको छ। मैले त्यो कुरा तिमीलाई भने। अनि ती बाघसँग लड्ने पछि जो बाघ स्वामी भए उनले भन्छन्, यो कुरा उनलाई चाहिँ यो कुराले कुनै खासै प्रभाव पर्दैन। तर पिताजीले भनेको केही समयपछि, पिताजीले जुन चेतावनी दिनुभयो त्यसको केही समयपछि उनी चाहिँ कुचबिहारको राजधानीमा जान्छन्। त्यो कुचबिहार भनेको कहाँ हो भने पश्चिम बङ्गाल प्रदेशकै त्यो चाहिँ एउटा जिल्ला हो, जुन चाहिँ भुटानसम्म जोडिएको छ। हामी पूर्वतिरका साथीहरूलाई त्यसको बारेमा अलि जानकारी पनि होला। र त्यो कुचबिहारलाई चाहिँ सिटी अफ ब्युटी, सुन्दरताको सुन्दर सहर पनि भनिन्छ। र त्यो कुचबिहार चाहिँ इन्डियाको सबैभन्दा पहिलो योजनाबद्ध तरिकाले, वेल प्लानिङ गरेर योजनाबद्ध तरिकाले बनाइएको सहर हो कुचबिहार चाहिँ। अनि ती स्वामी चाहिँ जो बाघसँग लड्न सक्ने थिए, उनी जहाँ जाँदा पनि उनका पछाडि मान्छे हुन्थे, उनको पछाडि भिड लाग्थ्यो। त कुचबिहारमा पनि त्यस्तै गरेर भिड लाग्यो। अनि मान्छेहरू, त्यो भिडबाट मान्छेहरू भन्दै हिँड्थे, ओहो, बाघसँग लड्ने मान्छे यही हो, गोडा कत्रा हुन्, रुखका थाम जस्ता छन्, अनुहार हेर त कत्रो छ,
त बाघको राजाको अवतारै हो कि क्या हो यो मान्छे आदि इत्यादि यस्ता कुराहरू चाहिँ त्यो भिडले त के भन्छ के भन्छ हैन, ती कुराहरू चाहिँ भने भनेर ती स्वामी भन्छन्। यो कुरा चाहिँ स्वामीले योगानन्दजीलाई बताइरहनु भएको छ। त्यसो भएको हुनाले कहिलेकाहीँ यो प्रसङ्ग हामीलाई खल्लो लाग्न पनि सक्छ, तर योगानन्दजीलाई जति चाख लागेको थियो त्यति चाख हामीलाई नलागे पनि हामीले चाख जगाउनुपर्छ भन्ने मेरो आग्रह हजुरहरूसँग। त साँझ भयो, साँझ पख चाहिँ उहाँहरू आराम गरेर बसिरहनु भएको थियो। उहाँ सरकारी मान्छेहरू आए, कुचबिहारको राजकुमारको तर्फबाट आएका हौँ भनेर भने, हजुरलाई भोलि दरबारमा निम्ता छ भनेर भने। सरकारी कर्मचारीहरूले भनेको कुरा, दरबारबाट आएका राजकुमारको आदेश लिएर आएका, मैले स्वीकार नगर्ने त कुरै भएन। मैले सहमति जनाएँ। भोलिपल्ट मलाई लिन आए, बडा तामझामका साथ, शाही तामझामका साथ झल्लरे छाता ओढाएका छन्, बाजागाजा छ, फुलमाला लगाएर मलाई चाहिँ दरबारमा लिएर गए। केका लागि लिएर गए म आफैलाई थाहा थिएन। त दरबारमा लिएर गइसकेपछि राजकुमारले मलाई स्वागत गर्छन् र राजकुमारले आफ्नो कक्षमा लिएर जान्छन्। राजकुमार बस्ने ठाउँमा मलाई राख्छन् र राजकुमार अर्को ठाउँमा बस्छन् र राजकुमारले भन्छन्, मैले तपाईँको प्रसिद्धिको बारेमा धेरै सुनेको छु। तपाईँले जङ्गली बाघसँग युद्ध गर्न सक्नुहुन्छ, बिना हतियार चाहिँ जङ्गली बाघलाई पनि पराजित गर्न सक्नुहुन्छ, मैले यस्तो सुनेको छु। स्वामी भन्नुहुन्छ, निश्चित रूपमा मैले गरेको छु। राजकुमारले सोध्छन्, कतै तपाईँ अफिम खाएको बाघहरूलाई आफ्नो नियन्त्रणमा राख्ने या वशीकरण गराएर आफ्नो नियन्त्रणमा राख्ने गर्नुभएको त छैन? अनि ती स्वामीलाई अलिकति रिस उठ्छ र कदाचित मैले किन त्यस्तो गरौँ, मैले गर्दिनँ, मैले गरेको छैन। त्यसपछि राजकुमारले चाहिँ स्वामीलाई एउटा चुनौती दिन्छन्। मैले भर्खरै समातेको एउटा बेगम छ, बेगम भनेर बगिनीलाई भनेको छ, त्यो बगिनी छ। तपाईँले उनीसँग यदि तपाईँले साँच्चै नै बाघसँग चाहिँ बिना हतियार युद्ध गर्नुभएको हो भनेदेखि म यो चुनौती तपाईँलाई दिन्छु कि तपाईँले यो बगिनीसँग युद्ध गर्नुहोस् र यदि तपाईँले युद्ध गर्न चाहनुहुन्न भने म यो घोषणा गरिदिन्छु कि तपाईँले आजसम्म गरेका कुराहरू सबै आडम्बर हुन्, कि तपाईँले वशीकरण गराएर यो गर्नुभएको छ, कि तपाईँले अफिम खुवाएर बाघहरूलाई नियन्त्रणमा राख्नुभएको छ भनेर राजकुमारले भनेपछि उनीलाई अलिकति आफ्नो अहममा चोट लाग्यो। अहममा चोट लाग्ने बित्तिकै उनले भने, मन्जुर छ, स्वीकार छ, म युद्ध गर्छु। युद्ध गर्ने बाघसम्म युद्ध गर्ने समय चाहिँ 1 हप्तापछि फिक्स भयो। त्यो 1 हप्ताको बिचमा चाहिँ केही पनि नगर्ने। अनि हाम्रो चाहिँ त्यो कुचबिहारको राजकुमारले भन्छन्, 1 हप्तासम्म पनि म तपाईँ कस्तो बाघसम्म युद्ध गर्नुपर्छ म त्यो बाघ म देखाउँदिनँ, त्यो बेगमलाई म देखाउँदिनँ। किनभने हुनसक्छ तपाईँले वशीकरण गरिदिन सक्नुहुन्छ, हुनसक्छ तपाईँले झुक्क्याएर अफिम खुवाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले जुन दिन युद्ध गर्ने हो त्यो दिनमा मात्रै म त्यो बाघ देखाउँछु। मन्जुर। त्यहाँबाट चाहिँ राजकुमारले भन्नुहुन्छ, तपाईँले जित्नुभयो भने बेगम तपाईँको, अनि राजदरबारको तर्फबाट थुप्रै हिरा, मोती, जोहारत आदि इत्यादि उपहारहरू तपाईँलाई दिइनेछ। तर तपाईँले यो पनि विचार पर्छ कि यदि तपाईँले सक्नु भएन भने तपाईँ बेगमको प्रिय आहार हुनुहुनेछ। आहार बेगम ती बाघले चाहिँ तपाईँलाई खाइदिनेछन्। स्वीकार गरिसकेपछि उहाँ चाहिँ दरबारबाट बाहिर निस्कनुहुन्छ। दरबारबाट बाहिर निस्किने बित्तिकै अघिको स्वागत छैन, सबै सकियो। अब 1 हप्ताको समय दिएको छ। 1 हप्ताको समयमा स्वामीले आफूलाई मानसिक रूपमा र शारीरिक रूपमा, मन र शरीरलाई टोटल्ली त्यो बाघसँग युद्ध गर्नको लागि तयार बनाउनु भयो। र युद्धको दिन आयो। बाघलाई विशाल खोरमा राखिएको छ, थोरै खाना। बाघलाई विशाल खोरमा राखिएको छ, बाघलाई थोरै खाना खान दिएको छ, धेरै खाना खान दिएको छैन। धेरै खाना नदिनुको कारण के हो त, थोरै खाना खुवाएपछि बाघको भोक जगाउनको लागि, बाघलाई एकदमै भोक जागोस्, ताकि त्यो स्वामीलाई, त्यो बाघसँग लडाइँ गर्ने मान्छेलाई भेट्ने बित्तिकै बाघले खाइहालोस्। त्यस हिसाबले चाहिँ बाघलाई थोरै थोरै, त्यो बेगमलाई थोरै थोरै मात्रै खाना दिएर राखिएको छ। अनि
त्यो त्यसरी भोक जगाइएको त्यो बाघसँग चाहिँ ती सन्तले लड्नु पर्नेछ। मानिस वरिपरि तम्बु टाँसेर बसेका छन्, टिकटहरू काटिएको छ, एउटा ठुलो प्रदर्शनी भएको छ, मानिस र बाघ बीचको युद्ध, हतियार बिना। ठुलो मानिसहरूको जमात छ। अनि सन्तले, ती स्वामीले भन्नुहुन्छ, म खोरमा पसेँ, भित्र पसेर चुकुल लगाएँ। पहिलो झमटमा नै बाघले, बेगमले मेरो हातमा ठुलो चोट पुर्यायो, रगतहरू बग्न थाल्यो। मान्छेको रगत खाएको बाघ, मान्छेको रगत चाटेको बाघको आक्रमण झनभन्दा झन चर्को हुँदै गयो। बाघमाथि म आक्रमण गर्छु, बाघले म माथि आक्रमण गरेको छ। मेरा बलिष्ठ हातहरूले बाघलाई पिटेको छ, बाघले म माथि आक्रमण गरिरहेको छ। भोकाएको बाघ र एउटा मानिस बीचको घमासान युद्ध कस्तो होला, हामी कल्पना गरौँ न। र अन्तमा बेगम पराजित भयो। त्यहाँ के गराइएको हुन्छ भने पहिला शर्त लगाइएको हुन्छ, बाघलाई जितेर त्यो बाघलाई सिक्रीले बाँधेर ती सन्त चाहिँ चुकुल खोलेर खोरबाट बाहिर निस्कनु पर्ने हुन्छ। त्यो शर्त राजकुमारले राखेका हुन्छन्। र यसको अर्थ के थियो भनेदेखि बाघलाई नबाधिकन चाहिँ खोर खोलेर भाग्न पनि सकिन्छ नि त, त्यसरी भाग्न नपाओस् भनेर त्यो शर्त राखिएको हुन्छ। र बेगम पराजित भयो। राजाको आदेश मुताबिक मैले सबै शर्तहरू पुरा गरेँ, राजकुमारको आदेश मुताबिकका सबै शर्तहरू पुरा गरेँ। म खोरबाट बाहिर आएँ। मेरो शरीरमा लागेका चोटहरूको प्राथमिक उपचार गरिएपछि मलाई माला पहिराइयो, सहर घुमाइयो, सबै चारैतिर खुसी छायो। तर मेरो प्रसन्नता हराइसकेको थियो। जब म खोरबाट बाहिर निस्किएँ, त्यति बेला नै मैले सांसारिक आकांक्षाहरूलाई त्याग दिइसकेको थिएँ। ममा ठुलो रूपान्तरण आइसकेको थियो। म 6 महिनासम्म ती बाघका विषालु टोकाइबाट 6 महिनासम्म मरणासन्न अवस्थामा म परेँ। मेरो उपचार 6 महिनापछि ठिक भयो। म बिस्तारै तङ्ग्रिन लागेँ। अनि त्यसपछि जसले मेरो पिताजीले ध्यान गर्दाखेरि आएर मेरो बारेमा भविष्यवाणी गरेका थिए, तिनै गुरु आइपुगे। ती गुरु आइसकेपछि मैले उनैसँगबाट दीक्षा लिएँ र उनले मलाई आध्यात्मिक मार्गको दीक्षा दिइसकेपछि त्यस आध्यात्मिक मार्गको अभ्यास गर्नको लागि, त्यसको प्रयोग गर्नका लागि र तिमीले जङ्गली जनावरमाथि जसरी विजय प्राप्त गरेका थियौ, अब मानवभित्र भएका पाशविक जुन इच्छाहरू छन्, ती पाशविक इच्छाहरूमाथि पनि तिमीले विजय प्राप्त गर्नुपर्छ। त्यसैले तिमी मसँग हिँड भनेर आफूसँग ती स्वामीलाई लिएर उनी हिमालयतिर प्रस्थान गरे। यसरी मैले आज यहाँनिर आइपुग्दा धेरै कुरा भने जस्तो लाग्छ, तर त्यो धेरै कुरा नभनिएको पनि हुनसक्छ। हामी लगभग अन्त्यमा आइपुगिसकेका छौँ। मैले अहिले यति नै कुरा राखेर यो फ्लोर हजुरहरूलाई ओपन गरेको छु। कति बुझाउन सके, कति बुझाउन सकिनँ, यसको आफ्नै ठाउँमा मूल्याङ्कन गर्नुहोला। र मेरो भित्री चाहना चाहिँ यति भनिरहँदाखेरि हजुरहरूमा यो योगीको आत्मकथा पढ्ने इच्छा जागोस् र यहाँहरूले चाहिँ नि यो योगीको आत्मकथा फेरि एकचोटि पढिसक्नु भएको भए फेरि एकचोटि, पढ्दै नपढ्नु भएको भए सुरु गर्नको लागि मैले निवेदन गर्दै मेरो आफ्नो बाणीलाई यही विश्राम दिन्छु। हरि ओम तत्सत।